नमस्कार। संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डितसँग कुराकानी गर्छौं। सन्दर्भ संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतका आधारमा नागरिकता ऐन 2063 लाई संशोधन गर्ने प्रस्ताव पारित गरे पछाडि यो जब संसदमा अब जाने क्रममा छ, यति बेला खास गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरूले नेकपाले एकलौटी गरेर राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दामा भारतलाई बिस्काउने काम गर्यो भन्ने उहाँहरूको आरोप छ। केही अधिकारवादीहरूको आरोप चाहिँ महिला र पुरुषका बीचमा विभेद गरिएको उहाँहरूको प्रसङ्ग भने चाहिँ नेपाली महिलाले विदेशी पुरुष बिहे गरेर ल्याए भने उनीहरूलाई पनि समान प्रकारको अधिकार दिनुपर्छ। उहाँहरू बढी त्यो विषयमा बोलिरहनु भएको छ। अहिलेको नागरिकता ऐन संशोधनै जरुरी थिएन, किनभने 2019 सालबाट जे प्रावधानमा नागरिकता पाइरहेको थियो त्यसलाई किन सच्याउनु पर्यो, यसको औचित्यता पुष्टि गर भनेर कांग्रेसका केही नेता र मधेस केन्द्रित दलका नेता संसद र सडकमा जे प्रकारको आवाज उठाइरहेका छन्। 7 वर्षसम्म नेपालमा बिहे गरेर आउने नारीका लागि विशिष्ट प्रकारका अधिकारहरू दिने, त्यस पछाडि 7 वर्ष पछाडि उहाँहरूलाई थप नागरिकता सहितको अधिकार दिने यो प्रावधानमा किन भारत जबरजस्ती तानिँदैछ? के साँच्चै नेकपाले चीनसँग नजिक र भारतसँग टाढा हुनका लागि नियतवश गरेको यो क्रियाकलाप थियो? लालबाबु पण्डितसँग आज हामी यही विषयमा कुराकानी गर्छौं आजको संवादमा। लालबाबुजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले तपाईको नाम पनि जोडेर, तपाईको दललाई जोडेर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताले सदनमा जसरी प्रस्तुत गरिरहनु भएको छ, नागरिकता विधेयक मार्फत मुलुकलाई दुर्घटनामा लैजाने काम, राजनीतिक दुर्घटनामा लैजाने काम नेकपा गर्दैछ भनेर यो सुने पछाडि तपाईको मनमा चाहिँ के आउँछ? मुलुकको आवश्यकता, अन्तर्राष्ट्रिय अनुभवहरू, हाम्रा छिमेकी मुलुकहरूले अपनाएका कानुनी प्रावधानहरूलाई मध्यनजर गरी राष्ट्रिय हितमा अहिलेको नागरिकता ऐन अगाडि बढ्दैछ र यसमा राष्ट्रहित हुने कुरा बाहेक नेपाली जनताले जहिले पनि नागरिकता पाउने कुरामा कुनै पनि दुई मत छैन र संविधानले जे कुरा टुङ्ग्याइसकेको छ त्यो हकमा अहिले संविधान विपरीत अनि ऐन बनाएर अनि कसको के मनसाय हो, कुन देशको के मन छ अथवा कोसँग कति सल्लाह गरेर ऐन बन्नु पर्थ्यो भन्ने यी कुराहरू अहिले उठ्नु उपयुक्त छैन। नेपालको राष्ट्रियतालाई सम्झेर, नेपालीलाई सम्झेर अनि अहिलेको वर्तमान परिस्थितिमा नेपालको 2072 को संविधानले जे परिकल्पना गरेको छ त्यही आधारमा राज्य व्यवस्था तथा सुशासन समितिले अहिले नागरिकता सम्बन्धी ऐनमा संशोधन जुन विधेयकको रूपमा आएको थियो त्यस मार्फत पारित गरेर झन्नै 2 वर्षसम्म छलफल गरिकन व्यापक रूपमा कसैले पनि मैले मेरो मत राख्न पाइन भन्ने स्थिति हुन नदिकन अझै पटक पटक बैठक बसिकन पटक पटक आफ्नो राय जवाब राखेर राजनीतिक पार्टीहरूका माथिल्लो तहका विभिन्न नेतृत्व र कमिटीहरूले दिएका सुझावहरूलाई पनि माननीय सांसदज्यूहरूले राज्य व्यवस्था समितिमा राखेर अनि राज्य व्यवस्था समितिबाट अहिले नागरिकता सम्बन्धी ऐन संसदमा पुगेको छ र संसदको प्रतिनिधि सभाबाट अगाडि बढ्दैछ। तर तपाईले यो कुरा राख्दै गर्दा उहाँहरूको भनाइ चाहिँ 2 वर्षसम्म चाहिँ तपाईहरुलाई हतारो भएन
यसै गर्नु थियो भने यो 2 वर्ष किन लट्काएको, अहिले आएर चाहिँ राष्ट्रिय सहमति जति बेला चाहिएको छ मतदानबाट किन टुङ्ग्याएको, एक्लै हिँड्न किन खोजेको, प्रतिपक्षलाई किन यसरी लल्कारेको पो भन्ने छ त उहाँहरूको त। समितिको बैठकमा मतदान भएको छैन, मत राख्ने कुरा मात्रै भएको छ। त्यस कारणले गलत कुरा चाहिँ प्रचार गर्नु, गलत कुरा बुझ्नु, गलत मनसाय राख्नु अनि लाखौं युवाहरू जुन अहिले पढ्न नागरिकताको कारणले वञ्चित भइरहेको स्थिति थियो हो, उहाँहरूको जुन पीडा थियो त्यो पीडालाई पनि नबुझेर अनि अर्काए गरेर अनि मैले जे भन्छु त्यही मात्र जस्ताको तस्तै पारित हुनुपर्छ भने मान्यताबाट अनि नागरिकता ऐनलाई चाहिँ त्यही थनको 2 वर्षदेखि त छलफलमा छँदै थियो, तैपनि अझै कति वर्षसम्म छलफलको नाममा छलफल मात्रै गरिराख्ने, सहमतिको नाममा मात्र सहमति गर्ने, तर युवाहरूको नेपाली जनताको पीडा नबुझ्ने हो भने अनि त्यो छलफलले के अर्थ राख्छ। त्यस कारणले गर्दा व्यापक छलफल गरिकन, व्यापक पटक छलफल गरिकन धेरै भन्दा धेरै पटक बैठक राखेर अनि यो निष्कर्षमा पुगिएको हो। त्यस कारणले यसमा अन्तिममा गएर लोकतान्त्रिक प्रजातान्त्रिक विधि अनुरूप नै यो ऐन अगाडि बढेको कुरामा कुनै दुई मत छैन। तर नेकपा चाहिँ नेपाली कांग्रेससँग नेताहरूले पनि अहिले बल्ल यो नागरिकता ऐनमा ठिक भयो भनेर इन्टरभ्यु दिनेहरू पनि हुनुहुन्छ। हैन, उहाँहरूको तपाईले भने जस्तै स्थिति छ। कांग्रेसका केही नेताहरूले स्याबास भन्नुभएको छ, ठिक भयो भन्नुभएको छ, तर केही नेताले संसदमा राष्ट्रिय सभाको बैठकमा मुलुक विखण्डनमा लाने प्रकारको काम भयो सम्म भनेर बोल्नु भएको छ नि, यो पनि त तपाईले सुन्नुभयो। कतिले दिमाग भित्रै जुनसुकै ब्यानरमा बसेर पनि जहिले पनि राष्ट्रको हित भन्दा अहित कुरा सोच्ने, नेपालको विखण्डनको कुरा सोच्ने, घरि विखण्डन गर्छु भने सोच्ने, विखण्डनको निम्ति यो न्यू भयो भने सोच्ने अनि अरूको माइन्डसेट भित्र रहेर अनि कसले के कुरा बोल्छन् त्यही कुराको पछाडि मात्रै लाग्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। संविधान सम्मत, कानुन सम्मत, विधि र प्रक्रिया सम्मत, लोकतान्त्रिक विधि र प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढेको हो। यसमा अन्यथा बुझ्नुपर्ने हैन। तपाईले भने जस्तै उहाँले जे प्रकारका विषय राखिरहनु भएको छ, 2-3टा कुरा संवेदनशील छ नि त। मुलुकका हिसाबबाट, मुलुकवासीका हिसाबबाट, जिम्मेवार सञ्चारकर्मीका हिसाबबाट उहाँले साम्प्रदायिक दंगा भड्किन्छ, मुलुक विखण्डनमा जान सक्छ, सांस्कृतिक रूपमा विशृङ्खलता आउन सक्छ, किनभने नेपाल त मिलेर एउटा बसेको भूमिमा विभिन्न नाममा विष घोलिदिने कुरा छ। फेरि त्यस्तो हुने हो कि भन्ने खतरा बढ्छ भने त डराउन पर्यो नि, आशंका गर्न पर्यो नि। अरूले होइन बोल्ने नै विष घोल्न थाल्नुभयो भने त्यो विष घोल्नेको जिम्मेवारी पनि उहाँले त लिनुपर्छ नि त। यस कारणले गर्दाखेरि विष घोल्ने काम आफैले गर्ने अनि अरूको नाममा गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले यो ऐन बन्दाखेरि सिङ्गो मुलुकको हिमाल पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिण अनि जाति जनजाति कसैको अहितमा छैन र कुनै पनि देशलाई केन्द्रित गरेर यो ऐन बनेको होइन। यो नेपाल र नेपालीको भावना चाहना अनुसार नै यो ऐन अगाडि बढ्दैछ। त्यस कारणले गर्दा अहिले हिजो एक समयमा 2019 भन्दा अगाडि नागरिकता कानुनै थिएन। त्यसकारण के अब नागरिकता कानुनै चाहिँदैन? अनि अहिले छिमेकमा भारतबाट पनि विवाह गरेर आउने छ, चीनबाट पनि विवाह गरेर आउने छ, अरू देशबाट पनि छ,
50औं लाखका युवाहरू अहिले विभिन्न देशमा पुगेका छन्। विभिन्न देशबाट चाहिँ विवाह गरेर ल्याउने स्थिति छ। अहिले नेपालमा हजारौं भारत बाहेकका मुलुकबाट चाहिँ बुहारीहरू भित्रिएका छन् र उनीहरूले हजारौंले अहिले पनि नेपालको नागरिकता लिन चाहेका छैनन्। ती देशका नागरिकता अहिले पनि नेपालीसँग 20औं वर्ष 30औं वर्ष भयो विवाह गरेको, तर नेपालको नागरिकता लिया छैन। सोध्नु होला नेपाली कांग्रेस भित्रै कतिपय वरिष्ठ नेताका परिवारहरू अहिले पनि नेपालको नागरिकता लिनु भएको छैन, विदेशकै नागरिकता राख्नु भएको छ। तैपनि हामीले उहाँलाई विदेशी भनेको छैन, किनभने उहाँ जुन देशमा जन्मिनुभयो त्यही देशको अहिले पनि नागरिकता राख्नु भएको छ। त्यो उहाँको अधिकारको कुरा हो। नेपाली चेली विदेशमा जाँदाखेरि म बाँचुन्जेल नेपालको मात्रै नागरिकता म राख्छु भन्ने हो भने त्यो अधिकार पनि छ। त्यसकारणले म त्याग्दिन नागरिकता भन्न त पाइहाल्यो नि। देशसँगको सम्बन्धलाई जोडेर अहिले उछाल्नु पर्ने र गलत मनसायले आफ्नो महत्वाकांक्षा पूरा गर्नको निम्ति लाग्नु पर्ने स्थिति छैन। लालबाबुजी, उहाँहरूले भनेको दुईटा कुरा। अहिले नेपाली कांग्रेसमा पनि मधेस फ्याक्टर जसरी यो विषयमा अलि बढी मुखर बनिरहेछ, जनता समाजवादी पार्टी जहाँ समाजवादी पार्टी र तपाईँ राजपा मिल्या छ, उहाँहरूको पनि जे प्रकारको आवाज सुनिन्छ। दुईटा कुरा भन्नुहुन्छ जो चाहिँ ऐनको संशोधनमा लेखा छैन। एउटा यो भारतबाट आउने चेलीहरूलाई रोक्नका लागि गरे हो, अर्को मधेसलाई हेप्नका लागि गरे हो। मलाई एउटा कुरा बताइदिनुहोस् कि यदि नेपाली कांग्रेसको नेताले पनि भन्नुहुन्छ भने वा राजपाका नेता अथवा समाजवादीका नेताले यदि भन्नुहुन्छ भने उहाँहरू आफ्नो पार्टी भित्र पनि खोजी हेर्नुहोस् त, भारत बाहेक कति देशबाट उहाँका नेता र नेताको परिवारबाट चाहिँ विवाह गरेर आएका छन् र आफूलाई मधेससँग जोड्नुहुन्छ। हो, जोड्नु राम्रो कुरा हो, तर काठमाडौँमा विवाह गरेर आफ्नो परिवारभित्र आएपछि काठमाडौँको लागि पनि म मधेसी हुँ भनेर भन्ने, हिजो एक समयमा गलत नारा दिएर गलत कुरा आडान बोकेर गलत किसिमले आन्दोलन र गलत किसिमले नाकाबन्दी अनि गलत आधारमा उभिएर संविधान च्यात्ने, संविधान जलाउने, कालो दिवस मनाउने देखि लिएर अरूको उक्साहटमा के गर्नुभयो त्यतैतिर चाहिँ जान पर्ने स्थिति छैन। मलाई बताइदिनुहोस् कुन देशको नाम अहिले नागरिकता कानुनमा निषेध गरेर लेखिएको छ? लेख्न पर्दैन, आशयले बुझिन्छ, नियतले बुझिन्छ भन्नुभएको छ। कुन जातिको निषेध गरेर लेखिएको छ बताइदिनु। त्यसकारणले आफ्नो गलत मनोकांक्षालाई अनि चाहिँ कानुन यही अनुरूपमा बन्नुपर्छ भने मान्यता राख्नु गलत हो। उहाँहरूको भनाइ चाहिँ लेख्न पर्छ र हिजोदेखि जसरी बिहारबाट होस्, उत्तर प्रदेशबाट होस् या त्यो तपाईँ चाहिँ उत्तराखण्डमा एकदमै थोरै, अर्थात् यतापट्टि हामी दार्जिलिङपट्टि गयौँ भने त्यहाँ पनि थोरै, पश्चिम बङ्गाल जसरी रोटी बेटीको हाम्रो सम्बन्ध थियो, हाम्रो त केही पनि त्यो भूगोलले छेक्दैन। त्यसैलाई रोक्न खोजियो। नागरिकतालाई 7 वर्ष पर्खिने गरेर को बिहे गरेर आउँछ? यो त भारतीय चेली बिहे गर्नलाई रोक्नलाई गरे हो भनेर हेर्नुहोस् त तर्क। उहाँहरूको गलत तर्क हो। आफ्नो छोरी पठाउँदा भारतमा 7 वर्षपछि नागरिकताको प्रोसेस सुरु गर्न पाउँदाखेरि उहाँहरूलाई दुख्दैन। अनि चाहिँ नेपालमा चाहिँ 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने, तर त्यो भन्दा अगाडि जसरी भारतमा रासन कार्डको व्यवस्था छ त्यस्तै अमेरिका लगायतको देशमा क्यानाडामा पिआर को स्थिति छ, अस्ट्रेलियामा छ, ब्रिटेनमा छ। त्यस्तै गरिकन हामीले यहाँ आवासीय अनुमति पत्र दिने र नागरिकता सरहका धेरै जसो काम कारबाहीहरू आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहित पेशागत लगायतका सबै कुरा अंश दिने, सम्बन्ध विच्छेद गर्ने, जन्म दर्ता, मृत्यु दर्ता
लगायतका सबै कुरामा छुट दिँदाखेरि अनि जुन भारतमा किन चाहिँ 7 वर्ष रासन नागरिकता पाउनको निम्ति त्यहाँ व्यवस्था गरिएको छ अनि समानान्तर व्यवस्था गर्दाखेरि अनि किन भारतलाई टाउको दुख्छ अनि भारतलाई चाहिँ हेरेर अनि चाहिँ त्यहाँको कुरामा केही बोल्न नसक्ने अनि चाहिँ नेपालमा चाहिँ जस्ताको तस्तै त्यही रूपको व्यवस्था गर्दा संसारको अनुभव अन्य मुलुकको अनुभवहरूको कुरा गर्दाखेरि अनि टाउको दुख्ने अनि तीनटा कुरा भन्नुभएको छ उहाँहरूले तीनटा कुरा भन्नुभएको छ तथापि उहाँहरूले भनेकै प्रश्न म सोध्दैछु मेरो सहमति र असहमतिको विषय होइन एउटा भारतमा आधार कार्ड र रासन कार्ड छ त्यहाँ नागरिकताको नेपालमा जस्तो महत्त्व छैन उहाँहरूले भनेको दोस्रो 63 सालमा सबै दलको सहमतिमा बनाएको ऐनलाई आज जबरजस्ती नेकपालाई किन संशोधन गर्न पर्यो उहाँहरूको भनाइ तेस्रो 33 वर्षको उमेरमा एकजना भारतीय नारी जो डाक्टर हुनुहुन्थ्यो उहाँ नेपालमा बिहे गरेर आउनुभयो अनि 40 वर्ष हुन्छ नागरिकता पाउँदा सरकारी डाक्टर बनेर जाहिर खान्छु भने त उहाँले पाउनु भएन यस्तो विभेद गर्ने मैले तीनटा प्रश्न एकै ठाउँमा राखेर भने म एक जवाब दिन्छु पहिला आधार कार्ड र रासन ठीक भन्नुभयो 33 वर्षमा डाक्टर हुनुभयो अनि 70 वर्षको चाहिँ कोही भारतीय नारीले नेपालको पुरुषसँग विवाह गरेर आयो भने के हुन्छ अर्को कुरा संसारको कुन देशको नागरिकता कानुन कुन देशसँग जस्ताको तस्तै मेल खान्छ वा गैर आवासीय अनुमति पत्र जुन हुन्छ आवासीय अनुमति पत्र जुन छ पीआर ग्रीन कार्ड टिबी बेलायत क्यानाडा अमेरिका अस्ट्रेलियासँग एक अर्कामा मेल खान्छ म यो भन्न चाहन्छु अर्को कुरा संसारभरि आफ्नो राष्ट्रको हित हुने गरिकन राष्ट्रिय कानुनहरू र अझै भन्ने हो भने नागरिकता कानुनहरू बनेको हुन्छ अङ्गीकृत नागरिकता अधिकारको कुरा होइन मुलुकले दिने विशेष व्यवस्था हो त्यसकारण मुलुकले अहिले विशेष व्यवस्था गरेको हो विदेशीको निम्ति चाहिँ अधिकारको कुरा होइन र नेपालको संविधानको कुरा गर्ने हो भने अहिले नेपालको संविधान 2072 छ जुन संविधान जनताको जनप्रतिनिधिद्वारा संविधान सभाद्वारा अनि जनताको जनप्रतिनिधिद्वारा जारी गरिएको संविधान त्यस कारणले गर्दाखेरि हामीले अरु संविधानको कुरा अहिले गर्दैनौं अहिले 2072 को संविधानको कुरा गर्छौं र 2072 को संविधानले के कुरा भन्छ भने कुनै विदेशी नागरिक नेपाली पुरुषसँग विवाह गरेको खण्डमा उले चाहेको खण्डमा नेपालले अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता दिन सक्नेछ दिनै पर्ने भने छैन दिन सक्नेछ त्यस कारणले गर्दाखेरि हामीले रोकेका होइनौं दिन खोजेकै हौं तर के हो भने अहिले हामीले आवासीय अनुमति पत्र 7 वर्षसम्म दिन्छौं विवाह हुन साथ र त्यस पश्चात नागरिकता पाउनुहुन्छ यसमा कुनै दुई मत छैन हैन जस्तै मेरो प्रश्न त्यहाँनिर थपिया थियो नि तपाईले एक एक गरेर जवाफ दिन्छु भन्नुभएको थियो मेरो प्रश्न चाहिँ उहाँहरूले भनेको चाहिँ भारतमा आधार कार्ड र रासन कार्ड जुन महत्त्वको छ त्यहाँ चाहिँ नागरिकताको त्यति धेरै महत्त्व छैन तर हामी कहाँ त नागरिकता एकदमै धेरै महत्त्वपूर्ण छ नागरिकता नपाइकन को बिहे गर्न आउँछ अब त बिहे नै रोकिने भयो भारततिर बिहे गर्न नै रोक्न खोजे हो पो भन्नुहुन्छ त मैले यही भन्छु भुटानमा नेपालीले बिहा गरेर गयो भने के हुन्छ बच्चा नजन्मिकन नागरिकता पाउँछ दक्षिण कोरियामा नेपालीले विवाह गरेर जाँदा के हुन्छ 5 वर्ष पुग्नै पर्छ बच्चा जन्मिनै पर्छ जाँच दिनै पर्छ जाँचमा पास हुनै पर्छ अनि अमेरिकामा
विवाह गर्न साथ नागरिकता पाइन्छ, जापानमा विवाह गर्न साथ नागरिकता पाइन्छ, बेलायतमा विवाह गर्न साथ नागरिकता पाइन्छ, अनि पाकिस्तानमा विवाह गर्न साथ नागरिकता पाइन्छ, बङ्गलादेशमा विवाह गर्न साथ नागरिकता पाइन्छ। कतिपय मुलुकमा त अझै 12 वर्षसम्म पर्खिनु पर्छ र धर्म पनि परिवर्तन गर्नुपर्छ। त्यस्तो पनि मुलुक छ। त्यस कारणले हामीले कुनै देशको नक्कल गरेर जस्ताको तस्तै प्रावधान राखेर नागरिकता ऐन बनाउन लागेका होइनौँ। हाम्रो आफ्नो विशिष्ट आधारमा बनाएका छौँ र म उहाँहरूलाई यो प्रश्न उठाउनेलाई नै म सोध्छु। 30 वर्ष भयो, 35 वर्ष भयो नेपालमा विवाह गरेको, नेपालमै बस्दै हुनुहुन्छ, तर उहाँले विदेशी महिलाले नेपालमा किन नागरिकता लिन चाहेन? 30 वर्ष 35 वर्ष भयो, अझै राजनीतिक परिवारहरूमा छन्, राजनीतिक पदमा दलको त पदभित्र छन् नि। हो, मान्य सदस्यका परिवारहरू छन्, अनि उहाँहरूलाई चाहिँ नेपालमा बस्दाखेरि हामीले विदेशी भनेर बसाउने कि उहाँको परिवार भनेर दिने कि उहाँको अधिकार हो आफ्नो देशको नागरिकता राख्न पाउने अधिकार अन्तर्गत दिने कि? अनि नागरिकता दिँदाखेरि आफ्नो राष्ट्रको हित र अहितको विषयमा मुलुकले सोच्छ कि सोच्दैन? तपाईले यो संवेदनशील लालबाबुजी कुनै मुलुकसँग जोडेर हेरिनु उपयुक्त छैन। जस्तै यही कुरा 2063 को नागरिकता ऐन कृष्ण प्रसाद सिटौला गृहमन्त्री हुँदाखेरिमा जो दलहरूको बीचमा सहमति भएर जो पारित भएको थियो, प्रस्तुत भएको थियो, त्यति बेला चाहिँ यो कुरा तपाईहरुको दिमागमा आएन। अहिले चाहिँ यो कसरी आयो भन्दा तपाईहरुलाई चिनले उचाल्यो भन्नुहुन्छ क्या? अब मैले चाहिँ यो प्रश्न गर्नुहुने प्रश्नकर्ताजीहरूलाई भन्न चाहन्छु, 2063 को संविधान पल्टाएर हेर्नुहोस्, 2072 को संविधान पल्टाएर हेर्नुहोस्, फरक छ कि छैन? तपाईँ 2063 को संविधान बोकेर हिँड्नुहुन्छ कि 2072 को संविधान बोकेर हिँड्नुहुन्छ? म त 2072 को संविधान बोकेर हिँडेको छु, राष्ट्र 2072 को संविधान बोकेर हिँडेछ, अनि कसैले 73 को कसैले चाहिँ 63 को संविधान बोकेर हिँड्ने, कसैले 2019 सालको संविधान बोकेर हिँड्ने, कसैले चाहिँ 2048 सालको संविधान बोकेर हिँड्ने, अनि कसैलाई मन लाग्यो भने 2004 सालको जुन छ एउटा सबभन्दा पहिलो संविधान तर कार्यान्वयन कुरा पनि बोकेर हिँड्ने हो भने यस्ता कुरा बोक्नुको कुनै अर्थ छैन। तर त्यो प्रावधानले के समस्या पारेको थियो 2019 मा तपाईले भनिसक्नुभयो, त्यस पछाडि हामीले नागरिकता सम्बन्धी प्रावधान राख्दै आयौं। अहिले भएको प्रावधानले के समस्या परेको थियो र जबरजस्ती सच्याको तपाईहरुको नियतमा खोट छ पो भन्नुहुन्छ त? नियतमा खोट हाम्रो होइन, नियतमा यस्ता अडबाङ्गे कुरा चाहिँ राख्नेहरूको बीचमा के छ मलाई थाहा छैन है। तर के हो भने संसदमा पनि देखियो नि नेपालको नामै परिवर्तन गर्नुपर्छ, अनि भारतसँग सोधेर चाहिँ नक्सा सार्वजनिक गर्नुपर्छ, अनि नेपालले भारतको जमिन मिचेको छ, भारतले कहीँ मिचेको छैन, भारतले कहीँ मिचेको छैन, अनि लिम्पियाधुरा कालापानी लिपुलेख भारतकै हो भन्ने बोल्नेहरू पनि यस्ता पनि मान्य सांसदहरू हुनुहुन्छ। अनि त्यही कुरा बोकेर हिँड्ने हो भने नेपाल कहाँ पुग्छ? त्यस कारणले नेपालको सार्वभौमिकताको रक्षा, नेपालको भौगोलिक अखण्डताको रक्षा, नेपालको राष्ट्रिय एकता, नेपालको समृद्धिमा समय अनुकूल जनताको जनप्रतिनिधिले ऐन कानुन बनाउन पाउँछ। ऐन कानुन बनाएको हो, यो कुनै पार्टीले बनाएको होइन, जनताको जनप्रतिनिधिले बनाएको ऐन भएको कारणले यो अहिले अगाडि बढ्दैछ र प्रक्रियामा लालबाबुजीलाई पनि मैले सोध्न चाहन्छु, तपाईको लोकतान्त्रिक विधि दुनियाँको कुन लोकतान्त्रिक विधिसँग मिल्छ? तपाईको प्रजातान्त्रिक विधि कुन दुनियाँको प्रजातान्त्रिक विधिसँग मिल्छ? कि
हामीले बहुदलीय संसदीय प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई लिएर अगाडि बढ्दैछौँ र कहाँनिर लोकतान्त्रिक भएन, कहाँनिर प्रजातान्त्रिक भएन, कहाँनिर विधि मिलेन, कहाँनिर प्रक्रिया मिलेन भनेर चाहिँ यदि हो भने आउनुहोस् छलफल गर्न। लालबाबुजी तपाईँले 4वटा चिज भन्नुभयो, बडो धेरै संवेदनशील र पछिल्लो दिनमा जनतालाई सबभन्दा घोचेको विषय त्यही हो। नेपालको संसदभित्र बस्छ, नेपालको जनताको प्रतिनिधि भएर तलब भत्ता खान्छ, नेपालको सांसदको लोगो लाउँछ र के भन्छ भने नेपालले भारतको भूमि मिच्याओ, भारतले नेपालको भूमि मिच्या होइन भन्छ। नेपालको संसदमा बस्छ, नागरिकता भारतको लिन्छ, नेपालको संसदमा बस्छ, भारतको विद्यालय व्यवस्थापन र क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष बन्छ, नेपालको संसदमा बसेर नामै परिवर्तन गर्ने कुरादेखि लिपु लिम्पिया धुरा र काला पानी चाहिँ नेपालको होइन भारतको हो भन्छ। तपाईहरुले यो अवस्था नआओस् र यस्ता मान्छे संसदमा नपुगुन् भन्नका लागि हामीले संशोधन गरे हो भन्न सक्नुहुन्छ? गलत कुराहरू गर्नुभयो भने अब अहिले उहाँहरूलाई आवासीय अनुमति पत्र दिएकै बेला पनि रद्द हुन सक्छ र राष्ट्रको अहितमा भौगोलिक अखण्डताको विरोधमा नेपालको सार्वभौमिकताको विरोधमा जानुभयो भने अब नागरिकताको यसको रक्षाको निम्ति लाग्नुपर्छ भन्दा बाहेक गलत गर्नुभयो भने नागरिकता दिने अधिकारीले दण्ड दिन पनि पाउने कानुनी व्यवस्था यसै ऐन अन्तर्गत हामी लिएर अगाडि बढ्दैछौँ। त्यसमा उहाँहरूको कुनै आपत्ति छैन। यो विषय सर्वसम्मतिको। मैले भनेको अब भोलिका दिनमा जस्तै तपाईहरुले राखेको एउटा प्रावधान महत्त्वपूर्ण के छ भने स्थायी अनुमति पत्र पायो, नागरिकता पाउन 7 वर्ष चाहिहाल्यो, त्यो बीचमा उले मुलुकको अखण्डता सार्वभौम सत्ता या देशको हित विपरीत गयो भने त्यो स्थायी अनुमति पत्र पनि रद्द गरिदिने जो भन्नुभएको छ। अहिले नागरिकता लिएर विभिन्न नामका नागरिकता लिएर मुलुकको हितका विपरीत त्यो पनि संसदमा बसेर बोलिरहेछन्, उनीहरूलाई कारबाही गर्ने कुरा त गर्नुभएको छैन नि तपाईहरुले। अहिले राजनीतिक दलहरूलाई अनि संसदभित्र संसदको विधि र प्रक्रियामा कारबाही गर्ने व्यवस्था छ। त्यसकारणले सम्बन्धित राजनीतिक पार्टीले मुलुकको हितमा आफ्नो मान्य सांसदलाई जसलाई बनाउनु भएको छ त्यसप्रति जिम्मेवार हुनको निम्ति अहिले त्यो व्यवस्था छ र अझै राजनीतिक पार्टीहरू पनि यस्ता गलत क्रियाकलाप गर्नेहरूलाई यदि प्रश्रय दिन्छ र कारबाही गर्दैन भने त्यो राजनीतिक पार्टी पनि जनताबाट दण्डित हुने कुरामा कुनै दुई मत छैन र दण्डित हुनेछ। तर तपाईले यसो भन्दै गर्दाखेरिमा दल कारबाही गर्दैन, मुलुकको कानुनले उहाँहरूलाई निर्वाचित हुने अधिकार हिजो दियो। आज जनता चाहिँ यस्तो मान्छेलाई पनि मैले माननीय भन्नुपर्ने, मेरो कर्मचारी भन्नुपर्ने, हिजो कर्मचारीको व्यवस्था त तपाईँ सामान्य प्रशासन मन्त्री हुँदा बल्ल मुलुकको हित विपरीत कुनै देशको पिआर र चाहिँ ग्रीन कार्ड लिएर बस्ने अनि नेपालको निर्णय गर्ने ठाउँमा बस्ने, तिनलाई त तपाईँले के हदसम्म ठेगान लगाइदिनु भयो। राजनीतिक रूपका ती दो नागरिक हुनेलाई चाहिँ कसरी ठिक लाउने भन्ने हो जनता प्रश्न चाहिँ। अब नयाँ संविधान अनुरूप भविष्यमा बन्ने कानुनहरूले यस्ता छुट हुने छैन। म अहिले भन्न चाहन्छु, जसले मुलुकको अहितमा कुरा गर्छ जो मान्य सदस्य कहिले मधेसी भनेर चाहिँ कोटाबाट आउँछन् अनि कहिले चाहिँ पहाडे भनेर कोटाबाट आउँछन्। एउटै व्यक्ति एक दिन मधेसी बन्छ, अर्को दिन पहाडे बन्छ। रङ फेरे गर्छ, रङ फेरेको फेरे गर्छ। खाली पदमा आउनको निम्ति, मान्य सदस्य हुनको निम्ति, मन्त्री हुनको निम्ति अनि ककसको चाकरी गर्छन्, ककसको आशीर्वाद थाप्छन् अनि ककसको माइन्ड चाहिँ आफ्नो दिमागमा सेट गरेर आउँछन्। त्यो सबै नेपाली जनताले बुझेकै हो। तर यो बुझ्ने स्थितिमा ती राजनीतिक पार्टीहरू जनताको नजरबाट चाउरिँदै गरेको कुरा
चाउरिँदै गएको कुरा कसैबाट छिपेको छैन। त्यसकारणले कांग्रेसलाई भन्नुभयो यहाँहरूले नामको खोजी यहाँहरूले गर्नुहोस्। प्रश्न बुझिएछ त? अनि प्रष्ट देखिन्छ कि म जहिले पनि भन्छु एउटा कुरालाई एउटै भन्नुपर्छ। कहिलेकाहीँ म देख्छु कतिपय राजनेताले भन्ने गर्छन्, कतिपय देशका नेताले भन्ने गर्छन् कि बुद्ध नेपालमा आउँदा बुद्ध नेपालमा जन्मेको हो, विदेशमा जाँदाखेरि बुद्ध नेपालमा जन्मेको होइन। अथवा भारतको हो। नेताहरू पनि छन्। त्यसकारणले दिनका दिन रङ बदलिने, दिनका दिन रूप बदलिने, दिनका दिन विचार बदलिने, अनि दिनका दिन कसले के बोकाइदियो त्यही बोक्नेले नेपालको हित गर्न सक्दैन, नेपाली जनताको भावना बुझ्न सक्दैन। नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता र नेपालको समृद्धिमा उनीहरूले सहयोग पुर्याउँदैन, अवरोध पुर्याउने बाहेक अरू काम गर्दैन। जस्तै लालबाबुजी त्यहीँनिर जोडिएर तपाईँहरूलाई चीनवादी भन्ने आरोप, तपाईँहरू चीनसँग ढल्किनुभयो भन्ने आरोप जबरजस्ती भारतलाई चिड्याउन खोज्नु भएको छ र भारतले भोलि नेपाललाई आक्रमण गर्छ, त्यति बेला नेपाल अप्ठ्यारोमा पर्छ, यो मुलुकलाई अप्ठ्यारोमा र भड्खालोमा हाल्ने काम नेकपाले गरेका छ भनेर उहाँहरूले जे प्रकारको आरोप लगाइरहनु भएको छ। होइन हामी चीनतिर होइन, हामी नेपालतिरै हो भन्ने प्रमाण चाहिँ के छ? यो कानुन नेपालको संसदले बनाएको कि चीनको संसदले बनाएको? चीनको प्रभावमा तपाईहरुले बनाएर तपाईहरुको पार्टी नेपालको संसदले बनाउनु पर्थ्यो कि भारतको संसदले बनाउनु पर्थ्यो? यो कानुन कुन देशको संसदले बनाउनु पर्छ? कहाँको जनताले, कहाँको जनताद्वारा चुनिएर आएको जनप्रतिनिधिले बनाएको? अनि नेपालको रक्षा कसले गर्दिन्छ? नेपालको पहिलो रक्षा गर्ने नेपाली हुन्। चाहे दक्षिणी सीमामा बस्ने मधेसी जनसमुदाय होस्, चाहे उत्तरी हिमालमा बस्ने हिमाली जाति जनजातिदेखि लिएर होस्, चाहे पूर्वको हुन्, पश्चिमका हुन्, चाहे कुनै जात धर्म केही नभनिकन नेपालभित्र बस्ने नेपालीले हो। म त भन्छु छिमेक भारतमा पनि कुनै देशसँग अलिकति तनाव उत्पन्न भयो भने, लडाई हुने भयो भने, अनि सबैभन्दा पहिला गोर्खाली रेजिमेन्ट भारतको रक्षा गर्न नेपाली नागरिक भारतीय फौज बनेर भारतको रक्षा गर्न जान्छ। भर्खरै एकजना चाहिँ गोर्खाली युवा नेपाली युवाको निधन भएको छ। उसमा भारतको बोर्डरमा बित्नुभयो। मलाई दुःख लागेको छ। अहिले चीनसँग अलिकति तनाव हुँदाखेरि नेपालमा छुट्टीमा आएका गोर्खा रेजिमेन्टका सारा नेपालमा छुट्टीमा रहेकाहरू तुरुन्त भारतको सीमा रक्षाको निम्ति चाहिँ बोलाउनु पर्ने, अनि चाहिँ नेपाली चाहिँ भारतको विरोधमा गए। तपाईले अहिले भन्नुभएको थियो नि लालबाबुजी, तपाईले भन्नुभएको थियो नि नेपालको पक्षमा लड्न गएको छ। मलाई बताइदिनुस् कुनै नेपाली चीनको सेनामा गएर लड्न गएको छ? त्यस कारणले गर्दाखेरि जनताको भावना नबुझ्ने अनि अरूको कुरा चाहिँ बोक्ने, अरूदेखि तर्सिने, अरूदेखि डराउने, अरूको दबावमा पर्ने, अनि सत्य कुरा बोल्न नसक्ने, नेपाली जनताको कुरा बोल्न नसक्ने, नेपाली भावना बोक्न नसक्ने, नेपाली चाहना बोक्न नसक्ने हो भने नेपालको कसरी प्रतिनिधि हुन्छ? तपाईले भनेकै विषयमा नेपालको संसदले बनाउँदा तिमीलाई चाहिँ कसले बनाउनु पर्थ्यो भनेर सोध्दै गर्दा उहाँहरूले लगाए आरोप चाहिँ आजकल तपाईहरुलाई चीनले बेला बेलामा सी पथको प्रशिक्षण दिन्छ नि त, चीनले प्रशिक्षण दिएर बनाएको भन्नुहुन्छ। सोध्नु होला नि कांग्रेसको कतिजना अहिलेका मान्य र नेताहरू अमेरिकामा गएर ट्रेनिङ लिएर आउनु भएको छ। कतिजना आउनु भएको छ सोध्नु होला। भारतमा कति ट्रेनिङ लिन जानुहुन्छ, विभिन्न विश्वविद्यालयमा जानुहुन्छ। त्यसकारण संसारभरिको किताब विचार कुनै सीमाले रोक्दैन र सबैभन्दा धेरै प्रजातन्त्रको उदाहरण दिनु पर्यो भने
अब्राहम लिंकनकै उदाहरण दिइन्छ नि, जनताद्वारा जनताको लागि जनताले को प्रतिनिधिले गरेको कुरा नै प्रजातान्त्रिक हुन्छ। अब्राहम लिंकन त नेपालका थिएन, हामी पनि भन्छौँ, उहाँले पनि भन्नुहुन्छ। अनि यो संसदीय प्रणालीको जन्मनी कहाँ हो? यो संसदीय प्रणालीको जननी भएको बेलायत हो, चीन होइन। हामीले संसदीय प्रणालीको जननी बेलायतबाट लिएका छौँ। के हामी बेलायती भइसक्यौँ? कि हामी अमेरिकन भइसक्यौँ? कि हामी नेपाली हौँ? राम्रो कुरा जहाँ संसारबाट सिक्छौँ र संसारलाई राम्रो कुरा सिकाउन चाहन्छौँ। बुद्धले संसारलाई शान्तिको सन्देश सिकाएन। अनि आज जति बुद्ध धर्म मान्ने नेपालमा छन् त्योभन्दा बढी चीनमा छ, मङ्गोलियामा छ, कोरियामा छ, जापानमा छ, भारतमै छ, संसारभरि छन्। त्यस कारणले गर्दा विचारको कुरा एउटा पिजराभित्र अथवा संकुचित मानसिकताभित्र बन्द भएर रहँदैन। यो अहिले त संसारै ग्लोबलको युग बन्न गइरहेको बेलामा तपाईँ भन्नुहोस् त फेसबुकले कहाँ पुर्याएको छ? तपाईँले फेसबुकको कुरा गर्दै गर्दा लालबाबुजी एक मिनट रोक्छु। नेपाली कङ्ग्रेसको उपसभापति भौगोलिक हिसाबले हेर्दा उहाँ धनुषा, तपाईँ मोरङ, राजनीतिक परिवारबाट हेर्दा उहाँ चाहिँ नेपाली कङ्ग्रेसको विरासतको राजनीति बोकेर आएको विमलेन्द्र निधि, उहाँले हिजो एउटा ट्विट गर्नुभएको छ। उहाँले के ट्विट गर्नुभएको छ भने यो नेकपालाई भारतसँग मात्रै यति धेरै सम्बन्ध बिगार्नका लागि यति तुलिन्छ, चीनसँगको कुरा बोल्दैन। हिजो हिमाल चीनको हो भन्दा बोलेन, माउन्ट एभरेस्ट चीनको हो भन्दा बोलेन, एउटा गाउँै चीनले खाइदियो, तपाईँ रुई गाउँ, अनि 33 हेक्टर जमिन चीनले चाहिँ अतिक्रमण गरेको छ, यो बोल्दैन। भारत विरोधी हो यो नेकपा भन्नुभएको छ, ट्विट छ उहाँको। उहाँ चाहिँ आधा नेपाली मात्रै हुनुहुन्छ कि भनेर मैले भन्नुपर्ने स्थिति भएको छ। किन भन्दाखेरि चीनसँगको सिमानाको विवाद उहाँहरूकै अझै भन्ने हो भने तात्कालीन प्रधानमन्त्री बीपी कोइरालाकै समयमा टुङ्गिएको हो। त्यसपछि कुनै आएको छ भने प्रमाण सहित आउनुहोस्। हामी नेपालको अहितमा कुनै कुरा चीनले गरेको रहेछ भने सबैभन्दा पहिला बोल्ने म हुन्छु। नेकपा हुन्छ, म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा पनि म भन्न चाहन्छु कि आक्रोशित मुद्रामा र अनि गाइडेड मुद्रामा कसैलाई खुसी बनाउनको निम्ति, कसैको पाउमा पर्नको निम्ति केही कुरा राष्ट्रको हितमा हुन लाग्यो भने, अहित मात्रै देख्ने स्थिति भयो भने त्यस्ता नेता हुनु भनेको नेपालीको निम्ति दुर्भाग्य हुन्छ र नेपालले त्यस्तो नेतृत्वबाट दुर्भाग्यपूर्ण काम र परिणाम मात्रै पाउँछ भन्ने कुरा। अर्को डाक्टर बाबुराम भट्टराई, उहाँले मार्क्सवाद त छोड्नुभयो होला, किनभने उहाँको दल आज कम्युनिस्ट दल, मार्क्सवादी लेनिनवादी माओवादी दल होइन। उहाँले दुईटा मान्छेको नामै लेखेर लेख्नु भएको छ, एउटा मार्क्स, अर्को रोजा लक्जमबर्ग। उहाँले लेख्नु भएको छ आज नेपालका नेकपाले नागरिकता सम्बन्धमा, पुरुष र महिलाका सम्बन्धमा जो प्रकारको विभेद गरेछ, मार्क्स जसरी अर्को मुलुकमा गएर राजनीतिक जीवन बिताउनु भयो, रोजा जसरी अर्को मुलुकमा गएर त्यति माथिल्लो स्थानमा पुग्नुभयो, नेपालका कम्युनिस्ट त विश्व इतिहासै पढ्दैनन् कि क्या हो भन्नुभएको छ। उहाँले पढ्नुभयो, अस्ति भारतीय च्यानलबाटै मैले हेर्दै थिएँ कि भारतको लगानीमा जेएनयूमा पढ्नेहरूले अनि कति कुरा बोके, पुरा बोकेनन्, त्यस कारणले गर्दा भारतको लगानी खेर गयो भन्ने चाहिँ इन्टरभ्यू पनि मैले पढेँ। कसको लगानी कहाँ कहाँ खेर जान्छ मलाई थाहा छैन, तर नेपालले कुनै कसै पनि कुनै विदेशीले नेपालको राजनीतिमा
नेपालको सार्वभौमिकतामा, नेपालको भौगोलिक अखण्डतामा र नेपालको संसदलाई गाइड गर्ने कुरा चाहिँ यदि गर्न खोज्छन् भने त्यो गलत हुन्छ, त्यो स्वीकार्य हुँदैन। बहुरूपिया चाहिँ कुन कुन रङ रूपमा कुन कुन दिन कुन तरिकाले देखिन्छन् त्यो सबैको सामु छ। रूप परिवर्तन गर्दैमा सार परिवर्तन चाहिँ हुँदैन। त्यस कारणले गर्दा हामी सारको कुरा गर्छौँ, रूपको कुरा गर्छौँ। लालबाबुजी, उहाँले भने चाहिँ विशेष गरी कम्युनिस्टहरूले गाउने गीत, श्रमिकहरूले, विश्वका मजदुरले गाउने गीत भने चाहिँ एउटै मानव जाति हुन्छ। त्यहाँनिर लिङ्ग पनि हुँदैन, वर्ग पनि हुँदैन, धर्म पनि हुँदैन, जाति पनि हुँदैन, मान्छेको एउटा मात्रै जात हुन्छ भनेर गीत गाउने। अनि पुरुष र महिलामा यो विभेद किन गरे? खास गरी ज्वाइँको नागरिकतासँग उहाँलाई चित्त दुख्या होला? हो, हामी समानताको पक्षपाती हौँ। हामी अन्तर्राष्ट्रिय मानव जातिको उत्थानको निम्ति लाग्ने हो। यसको मतलब अब भौगोलिक सीमा समाप्त भयो, धर्म समाप्त भयो, जाति समाप्त भयो, भइसक्यो भने उहाँले त अस्ति चाहिँ म भट्टराई छोरे लेख्नु भएको छ नि, संसदमा दर्ता गराउनु हो। अबदेखि मलाई भट्टराई थर नलेख्नु, मलाई कसैले बाहुन नभन्नु भनेर दर्ता गराउनु हो। होइन, उहाँले सार्वजनिक अभिव्यक्तिमा उहाँको शब्द हामी टिपिरहेछौँ, मलाई बाबु हामी सबैले कामी भन्ने पछाडि लेखौँ भन्नुभएको छ। कर्मी हो कामी भने। एकछिनको निम्ति सस्तो लोकप्रियताको निम्ति बोलिदिने कुरा र वास्तविक गर्ने कुरा फरक हो। त्यस कारणले गर्दा अहिले पनि हाम्रो नेपाली समाज कोही पनि वीरलै अपवादमा बाहेक घर ज्वाइँ गएर बस्ने होइन, छोरीलाई अन्माउने प्रणाली नै हो। त्यस कारणले गर्दाखेरि संसारभरि अहिले पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि अहिले नेपालको संविधानले जे व्यवस्था गरेको छ, नेपालको संविधानले व्यवस्था गरेको छ कि विदेशी महिला नेपाली पुरुषसँग विवाह गरेको खण्डमा अनि तिनले विवाह गरे पश्चात वैवाहिक अङ्गीकृत नागरिकता पाऊँ भनेर निवेदन दिएमा वैवाहिक अङ्गीकृत नागरिकता दिन सकिनेछ। दिनै पर्ने होइन, दिन सकिनेछ। यो अधिकारकै सुविधा संविधानमै गरिएको व्यवस्था हो। संविधान विपरीत अहिले ऐन कानुन बन्न सक्दैन। संविधान विपरीत बनेका ऐन कानुन अनि त्यो संविधानले त्यो ऐनलाई खाइदिन्छ। त्यस कारणले गर्दाखेरि संविधान भनेको मूल कानुन हो। मूल कानुनको विपरीत हामी ऐन बनाएर जान सक्दैन। जस्तै लालबाबुजी के अधिकारवादी भन्ने महिला या पुरुषकै सही, केही अधिकारवादी भन्ने कतिपय अधिकारवादीलाई त तपाईँहरूले मानव अधिकारको खोलमा पनि राखिदिनु भएको छ। कहिलेकाहीँ आशंका लाग्छ अधिकारवादी मानव अधिकारवादी हो कि महिला अधिकारवादी हो कि जाति अधिकारवादी हो कि, प्रश्न त त्यहाँ पनि छ। म व्यक्तिमा जान्न, प्रवृत्तिको कुरा हो। उहाँहरूको चाहिँ श्रीमानले या श्रीमतीले नागरिकता नपाएर बस्नु भएको छ अनि त्यही व्यक्तिगत मुद्दालाई राष्ट्रिय बनाएर खेलिरहनु भएको छ भन्ने छ। गलत कुरा हो। हामीले अहिले नयाँ व्यवस्थामा यदि कसैलाई आजको मितिमा पुरुष हो र लिङ्ग परिवर्तन गरेर अनि महिला बन्छु भन्ने हो भने, पुरुषबाट नागरिकता लिइसकेको स्थितिमा लिङ्ग परिवर्तन गरेर आउनुभयो भने राजनीतिमा त कतिचोटि परिवर्तन, पार्टी परिवर्तन, लिङ्ग परिवर्तन गरे जस्तै चाहिँ नेताहरू पटक पटक आउनुहुन्छ भने अहिले हामीले नागरिकतामा पनि सच्याइ दिने व्यवस्था चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था पहिला संविधानमा थिएन, कुनै पनि बेला नागरिकता ऐनमा थिएन। त्यस कारणले समय अनुकूल नागरिकतालाई हामीले परिमार्जित गरेर लाँदैछौँ र लान्छौँ भन्ने कुरामा कुनै दुईमत भएन। अब त बिस्तारै धेरै ठाउँमा युवाहरू लिभिङ टुगेदर बस्न थाल्नु भएको छ। विवाह पनि गरेको होइन,
विवाह होइन पनि भन्न नसक्ने स्थिति भएकोले गर्दा अब भविष्यमा आवश्यक पर्यो भने लिभिङ टुगेदरको मान्यता पनि आउँदैन भनेर भन्न सकिँदैन। जस्तै लालबाबुजी उहाँहरूको भनाइ के छ भने समितिबाट पारित गर्नुभयो, नेकपाको सचिवालयको निर्णय अनुसार गर्नुभयो, अब संसदको फुल हाउसबाट गर्दा यो चिज सुधार्नु भएन भने के हुन्छ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको एकजना नेता अहिले नेपाली कङ्ग्रेसमा हुनुहुन्छ जितेन्द्र देव, उहाँले संसदमा बोलेको हिजो यही कार्यक्रममा अन्तर्वार्ता पनि गरेको छु मैले। नेपाली कङ्ग्रेस र अन्य मधेसवादी पार्टीलाई तपाईँहरू यसरी हेप्ने, नेपाली कङ्ग्रेस मधेसवादी दललाई हेपेर तपाईँ एक्लै यो देश सञ्चालन गर्ने सम्भव छ, पोलिटिकल एक्सिडेन्ट हुन्छ, सहमति नतोड्नुहोस् भन्नुभएको छ। म नेपाली काङ्ग्रेसको मान्य हुनुभएकोले गर्दा उहाँले राष्ट्रिय सभामा बोल्नु भएको कुरा बोल्न पाउनुहुन्छ। त्यो रेकर्डेड पनि छ। राजनीतिक दुर्घटना हुन्छ भन्नुभएको छ। राजनीतिक दुर्घटना केबाट हुन्छ? नेपाली काङ्ग्रेस कमजोर भयो, यसलाई बलियो बनाइदिनु पर्यो, अनि नागरिकता ऐनको न्यू पारेर भारतले जसरी कि संविधानको न्यू पारेर अस्ति नाकाबन्दी लगाएको थियो, अब उहाँले के भारतले नेपालमाथि आक्रमण गरोस् भनेर राजनीतिक दुर्घटना हुन्छ भनेर भन्नुभएको? यदि यही सोचेर भन्नुभएको हो भने नेपाली काङ्ग्रेसले उहाँको बारेमा सोच्नुपर्छ, राष्ट्रिय सभाले उहाँको बारेमा सोच्नुपर्छ। होइन भने ठिक छ, प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट अनि राज्य व्यवस्था समितिले चाहिँ पारित गरेर अगाडि सारेको जुन विधेयक छ बहुमतको प्रतिनिधि सभाबाट संशोधन हुन्छ भने विधि र प्रक्रिया अनुसार हुन्छ। बहुमतबाट राष्ट्रिय सभाबाट पनि संशोधन हुन्छ भने विधि र प्रक्रियाबाट हुन्छ। नभए उहाँको यस्ता ध्वासले अनि विधि र प्रक्रिया छोडेर जसले जे भन्यो त्यही ध्वासको पछाडि अनि लुक कामदै अनि हस प्रभु भन्ने स्थिति हुँदै। उहाँले अर्को के भन्नुभएको छ भने आगो लाग्छ, मधेसमा आगो लाग्न थालिसक्यो, हुन पनि के देखिया छ भने प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी ओलीको कतिपय ठाउँमा पुतला दहन गर्ने काम पनि भएको छ, विभिन्न ठाउँहरूमा दार्चुलादेखि लिएर झापासम्म प्रदर्शन भएको छ भन्नुभयो उहाँले। अब नेपाली काङ्ग्रेस अब अरू केही नगरेर प्रजातान्त्रिक विधि र प्रक्रियाको विपरीत पुतला दहनमा जाने, विरोध गर्ने, विरोध प्रदर्शन गर्ने। विरोध त प्रजातान्त्रिक अधिकारै होला। यो पनि प्रजातान्त्रिक विरोधकै प्रक्रिया हो। त्यसकारणले प्रजातान्त्रिक विरोधको प्रक्रियादेखि तर्सिनु पर्ने, आतिनु पर्ने अनि त्यसको निम्ति चाहिँ अन्यथा सोच्नु पर्ने, अन्यथा गर्नुपर्ने स्थिति हुँदैन। तर एउटा चिज त देखियो नि त, नेकपालाई हिजोको दिनमा, खास गरी नेकपा पनि नभनौँ, नेकपा एमालेलाई हिजोको दिनमा जसरी मधेस विरोधीका रूपमा चित्रित गर्ने काम भयो, मधेसमा सप्तरीमा केपी ओली नै जाँदाखेरिमा पनि एउटा दुर्घटनाका कारण तपाईँहरूले कार्यक्रम छोडेर हेटौडाबाट सुरु गर्नुपर्ने हिजो एउटा अवस्था थियो। अहिले यो विधेयक पछाडि तपाईँहरूलाई फेरि मधेस विरोधी चित्रित गर्ने काम भइरहेछ, पछाडि हट्नुहुन्छ कि? यो चाहिँ आफू कमजोर भएपछि बलियो हुनको लागि गरिने षड्यन्त्रहरू हो। त्यो राजविराजमा पनि नेपाली काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्थ्यो, विमलेन्द्र निधिरजी नै हुनुहुन्थ्यो। ककसको साँठगाँठले अब मधेसको हाम्रो जनाधार गुम्ने भयो भनेर त्यो राजविराजको घटना घटाइएको हो। भनेको काङ्ग्रेसले गराएको त्यो घटना, त्यसकारणले गर्दाखेरि संलग्नतामा भएको घटना हो। त्यसकारणले गर्दाखेरि मधेसमा अहिले पनि नेकपा कमजोर छैन, फेरि पनि हुँदैन र मधेसी जनता राष्ट्रिय हितको पक्षमा सधैँ छ, रहनेछ र केही आत्मकेन्द्रित सोच राख्ने र अरूको उक्साहटमा लाग्ने को पछाडि मधेसी जनता लाग्दैन। म पनि मधेसबाटै हो, अरू पनि मधेसबाटै हुनुहुन्छ। त्यस कारणले गर्दा यसमा चिन्ता लिनुपर्ने स्थिति छैन। नेकपाले खुट्टा कमाउँदैन हैन? अब
प्रजातान्त्रिक, लोकतान्त्रिक र संसदीय मूल्य मान्यता जनताको जनप्रतिनिधिद्वारा गरिने निर्णयमा खुट्टा कमाउनु पर्ने के आवश्यकता हुन्छ र? होइन, तपाईँहरूले फेरि काङ्ग्रेससँग मिलेर अरू धेरै मिलीभगत गर्न पर्छ, त्यो भएर काङ्ग्रेस रिसाउँछ कि भनेर फेरि एकचोटि चिसे पानीले नुहाउने हो कि भनेर सोधे। मिल्ने कुरामा मिल्ने, नमिल्ने कुरामा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक विधि अनुरूप अगाडि बढ्ने। नेकपा अलग पार्टी हो, काङ्ग्रेस अलग पार्टी हो। विचार फरक फरक लिएर हिँडेको जनताको बीचमा रहेकोले गर्दाखेरि फेरि पनि नेपाली काङ्ग्रेसको विचारले नेपाली काङ्ग्रेस बहुमतमा आयो भने सरकार चलाउँछन्, हामीले प्रजातान्त्रिक तरिकाले विरोध गरौँला र अहिले नेकपाको सरकार हो, जनताद्वारा जननिर्वाचित सरकार हो। जननिर्वाचित सरकारलाई बाधा अवरोध पुर्याउने कुरा गर्नु हुँदैन। हामीले राष्ट्रिय हितको लागि कहिले पनि जनताको जनजीविकाको निम्ति कहिले पनि नेपाली काङ्ग्रेस फरक राजनीतिक पार्टी हो, पर धकेलौँ भने कुनै सोच छैन। कुनै पनि राजनीतिक पार्टीलाई धकेलौँ भने हाम्रो सोच छैन। राजनीतिक पार्टीहरू स्थापित हुने र विस्थापित हुने हो आफ्नो व्यवहार र कामले हो। हजुर, हुन्छ लालबाबुजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद विचार र समय दुवैका लागि। हस् त, धन्यवाद। लालबाबु पण्डित आज हामीसँग हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, मोरङबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ, पूर्व मन्त्री रहिसक्नु भएको छ। उहाँकै मन्त्रित्व कालमा सरकारी कर्मचारी, विशिष्ट कर्मचारी भएर बस्ने अनि विभिन्न मुलुकको पिआर, टिआर या त्यहाँको ग्रिन कार्ड लिएर बस्ने, जसका कारण आफ्नो यहाँ स्वार्थ पुरा नहुँदा तत् देशमा गएर बस्ने या आफ्नो परिवारभित्रका सदस्यलाई त्यहाँ लिएर गएर सुखको जीवन बिताउने जो वातावरण बनाउने भन्ने थियो। त्यति बेला उहाँले वाहवाही पनि कमाउनु भएको थियो। आज हामीले नागरिकता ऐन संशोधनका सम्बन्धमा नेकपाले अपनाएको बाटो र त्यससँग सम्बन्धित रहेर नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीको जो प्रकारको प्रतिक्रिया र देशका विभिन्न ठाउँमा केही प्रदर्शन समेत भएका छन् त्यो विषयलाई जोडेर कुराकानी गऱ्यौँ। कार्यक्रम संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इभी न्युज खबर। नमस्कार।